हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी विविध सेकेन्ड इयरको मार्केटिङ पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो च्याप्टर 9मा डिस्ट्रिब्युसन डिसिजन रहेको छ है त। हामीले यसभन्दा अघिका पाठहरूमा यसै च्याप्टरसँग सम्बन्धित हामीले विभिन्न कुराहरू चाहिँ कभर गरिसकेका छौँ, जसमा चाहिँ हामीले डिस्ट्रिब्युसनको मिनिङ र साथै हामीले त्यस मात्र नभएर यसको इम्पोर्टेन्ट अथवा अब्जेक्टिभ अफ द हाम्रो डिस्ट्रिब्युसन हामीले पनि त्यो पनि हेरिसकेका छौँ। र साथै हामीले फिजिकल डिस्ट्रिब्युसनको बारेमा र यसरी फिजिकल डिस्ट्रिब्युसनको चाहिँ इम्पोर्टेन्ट किन छ त, र त्यति मात्र नभएर हामीले वेयर हाउसिङ चाहिँ किन आवश्यक छ त यो फिजिकल डिस्ट्रिब्युसनको लागि भन्ने कुरा चाहिँ हामीले अलरेडी हेरिसकेका छौँ। र यसै आज चाहिँ हामी यस क्लासमा त जुन हाम्रो फिजिकल डिस्ट्रिब्युसनको चाहिँ कम्पोनेन्टहरूको बारेमा कुरा गर्छ। हामीले यसरी फिजिकल डिस्ट्रिब्युसन भनेर त पढ्यौँ है, जसमा चाहिँ अब हामीले सर्ट कुराहरू गरेको थियौँ, जसमा हाम्रो पढ्ने भनेको जस्तै अब भनौँ न इलिमेन्ट्स अफ द अथवा फङ्सन्स अफमा है त, फङ्सनमा यी कुराहरू हामीले हेरेको थियौँ, त्यो कुराहरू नै हाम्रो पढ्ने हो है त। यसरी हाम्रो कम्पोनेन्ट अफ द फिजिकल डिस्ट्रिब्युसन अन्तर्गत एकदमै इम्पोर्टेन्ट रहेको छ यो पनि हाम्रो एक्जामको लागि। कम्पोनेन्ट्स अफ के हो त भन्दा फिजिकल डिस्ट्रिब्युसन। कम्पोनेन्ट्स अफ द फिजिकल डिस्ट्रिब्युसन अन्तर्गत हाम्रो के पर्ने हो त, जस्तै अब हाम्रो मेजर कम्पोनेन्ट है त, मेजर कम्पोनेन्टहरूको बारेमा मात्रै कुरा गर्छौँ, जसमा चाहिँ हाम्रो ट्रान्सपोर्टेसन यातायातका साधनहरू पर्ने भयो के। ट्रान्सपोर्टेसन भन्ने बित्तिकै के हो त हाम्रो यातायातका साधनहरू। यो ट्रान्सपोर्टेसन हाम्रो किन आवश्यक छ भन्दाखेरि जस्तै हामीले कुनै पनि र मेटेरियलहरूदेखि लिएर कुनै पनि गुड्सहरू चाहिँ के गर्नु पर्यो भन्दा एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु पर्यो, र अर्को ठाउँबाट चाहिँ हाम्रो यो ठाउँमा भनौँ न एक ठाउँबाट अर्को ठाउँमा लिएर आउनु पर्यो है। त्यो गर्नको लागि चाहिँ हाम्रो चाहिँ यातायातका साधन अर्थात् ट्रान्सपोर्टेसन चाहिँ आवश्यक पर्ने हुन्छ है भन्ने कुरा। जस्तै मुभमेन्ट गर्नको लागि के, जसलाई हामी के भन्छौँ मुभमेन्ट अफ गुड्स एन्ड सर्भिसेस है, सर्भिसेस फ्रम वान प्लेस टु के हो त भन्दा एनअदर प्लेसको चाहिँ कुरा आउने भयो। यसरी चाहिँ हामीले के गर्नु पर्यो त, डिस्ट्रिब्युट गर्नको लागि चाहिँ ट्रान्सपोर्टेसन अर्थात् हाम्रो यातायातका साधनहरू चाहिँ आवश्यक पर्ने भयो। यसरी चाहिँ अब भनौँ न गुड्सहरूलाई चाहिँ अब भनौँ यसरी फिजिकल्ली रूपमा भौतिक रूपमा चाहिँ यसले यसरी ट्रान्सपोर्टेसन गर्दाखेरि चाहिँ गुड्सहरूको चाहिँ के हुने भयो भन्दा टाइम युटिलिटीदेखि लिएर प्लेस युटिलिटीहरू चाहिँ क्रिएट हुन जान्छ। अब यसरी भनौँ न कन्ज्युमरहरू बिचमा कन्ज्युमरहरू चाहिँ सेटिस्फाइड हुन्छ कि यदि उनीहरूले चाहेको गुड्स चाहिँ उनीहरूले भनेको प्लेसमा चाहिँ यसरी गुड्स चाहिँ ट्रान्सफर गर्यो भनेदेखि त्यस्तो अवस्थामा भन्ने कुरा चाहिँ हाम्रो यो ट्रान्सपोर्टेसन भन्ने बित्तिकै अब लगभग है। र अब हामी यहाँ हेर्छौँ यो ट्रान्सपोर्टेसन भनेपछि यातायातका साधनहरू, यातायातका साधनहरूमा यसमा हाम्रो के पर्न सक्छ, जस्तै है त हामी हेर्न सक्छौँ यहाँ यातायातका साधनहरू है त। जस्तै हाम्रो यातायातका साधनहरू अन्तर्गत भनेपछि यातायातका साधनहरू भनेपछि यसमा के पर्छ त अर्को भने जस्तै अब हामीले रेलको थ्रुबाट है, अथवा अब रोड भन्छ नि, रोडमा अब गाडीहरू हिँड्छ त्यसको थ्रुबाट, अथवा अब हामीले कुनै पनि जहाजहरू युज गरेर, अथवा जहाज मात्रै नभएर अब हामीले भनौँ न हेलिकप्टरहरूदेखि लिएर हो यस्ता ट्रान्सपोर्टेसनका माध्यमहरू युज गरेर पनि हामीले के पनि गर्न सक्छौँ भने गुड्सहरूलाई चाहिँ ट्रान्सपोर्ट गर्न सक्छौँ भन्ने कुरा चाहिँ रहेको छ। भने चाहिँ हाम्रो कम्पोनेन्ट अफ द फिजिकल डिस्ट्रिब्युसनमा है एकदमै इम्पोर्टेन्ट कम्पोनेन्ट अन्तर्गत हाम्रो ट्रान्सपोर्टेसन परेको थियो। र ट्रान्सपोर्टेसनभित्र पनि हाम्रो के आउने भयो भन्दा जस्तै हाम्रो तरिकामा जस्तै अब रेलवे भन्ने चाहिँ अब हजुरहरूलाई थाहा नै छ होला है, रेलवे ट्रान्सपोर्टको युज गर्ने है। अब त्यति मात्र नभएर हाम्रो यसमा रोड ट्रान्सपोर्टेसन भने चाहिँ जस्तै अब रोडमा हिँड्ने हुन्छ नि, जस्तै हाम्रो रोडमा के हुन्छ त अब बसहरू भयो है, विभिन्न प्रकारका गाडीहरू भनौँ न, ट्रकहरू भयो, रोड ट्रान्सपोर्ट भनौँ न, रोड ट्रान्सपोर्ट। र अर्को त्यसपछि हाम्रो के हुन सकिन्छ यसमा वाटर ट्रान्सपोर्ट है त। वाटर ट्रान्सपोर्ट अन्तर्गत अब हाम्रो के हुनसक्छ त, पानीमा चल्ने सबै भनौँ न, पानीबाट चल्ने अथवा पानीमा चल्ने सबै यातायातका साधनहरूलाई चाहिँ हामीले वाटर ट्रान्सपोर्ट अन्तर्गत चाहिँ लिन सक्छौँ। हाम्रो सिपहरू भयो है, जहाजहरू भयो, ट्रान्सपोर्ट होइन त। वाटर ट्रान्सपोर्ट र यसपछि अब वाटर ट्रान्सपोर्टमा अब के पर्छ भने थाहा भइहाल्यो नि त हामीलाई होइन। यसमा के भन्छ भने पानीबाट चल्ने अथवा पानीमा चल्ने साधनहरू, यातायातका साधनहरू चाहिँ हाम्रो वाटर ट्रान्सपोर्ट अन्तर्गत पर्ने गर्दछ। अब अरू ट्रान्सपोर्टेसन पनि हामीले युज गर्न सक्छौँ, त्यो भनेको के हो भन्दा एयर ट्रान्सपोर्ट भने चाहिँ हाम्रो माथि आकाशमा भनौँ न हावाबाट चल्ने भनौँ एयर ट्रान्सपोर्ट।
यी कुराहरू चाहिँ हाम्रो पर्ने गर्दछ है त वाटर ट्रान्सपोर्ट भनेर है त। अब हाम्रो के हुनसक्छ भन्दाखेरि यहाँ हेरौँ, यसरी चाहिँ हाम्रो मेन विशेष गरी चाहिँ 4वटा चाहिँ ट्रान्सपोर्टहरू पर्ने भयो है त। के भयो भन्दा यसमा चाहिँ एउटा रेलवे ट्रान्सपोर्ट, रोड ट्रान्सपोर्ट, वाटर ट्रान्सपोर्ट र एयर ट्रान्सपोर्ट, यो पोइन्टहरू चाहिँ याद गर्नु पर्यो है त। अब हामीले रेलको युज गर्ने अथवा रोडको युज गर्ने अथवा हामीले पानीको सहायताबाट चल्ने साधनहरू पनि युज गर्न सक्छौँ। अब जस्तै अब हाम्रो नेपाल भनेको त एउटा भूपरिवेष्टित देश अन्तर्गत पर्दछ नि है। यो भूपरिवेष्टित देश भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ जसमा चाहिँ अब भनौँ न यसको पुरै यो देशको यो पुरै वरिपरि चाहिँ कुनै पनि समुद्रहरूले चाहिँ नछोएको देश भनेर चाहिँ बुझिन्छ, जसलाई चाहिँ डाँडा काँडाले ढाकेको हुन्छ नि त है। त्यस्तो अवस्थामा अब त हाम्रो त लगभग ट्रान्सपोर्टेसनमा भन्दाखेरि सिपहरू त युज हुने भएन, त्यही पनि होइन। जहाँ चाहिँ अब समुद्रहरूमा चाहिँ यसरी वाटर ट्रान्सपोर्टहरू चाहिँ म्याक्सिमम् युज हुन्छ है, धेरै टाइपहरूको ट्रान्सपोर्टेसन। र अब हामीहरू यो ट्रान्सपोर्टेसन त हाम्रो एउटा कम्पोनेन्ट अफ द फिजिकल डिस्ट्रिब्युसन अन्तर्गत पर्यो। र अर्को मेन इम्पोर्टेन्ट हाम्रो यो कम्पोनेन्ट अफ द फिजिकल डिस्ट्रिब्युसन अन्तर्गत पर्ने भनेको वेयर हाउसिङ है त। के हो त भन्दा वेयर हाउसिङ, वेयर हाउसिङको कुरा आउँछ। वेयर हाउसिङ भने चाहिँ अब हामीले यसभन्दा अघिल्लो पार्टमै पढिसक्यो। वेयर हाउसिङ भने चाहिँ अब हामीले के को, जस्तै यो यस्तो ठाउँ हो जसमा चाहिँ है यस्तो प्लेस हो जसमा चाहिँ के हुन्छ त गुड्सहरूलाई चाहिँ स्टोर गरेर राखिन्छ, अर्थात् केप्ट गरेर राखिन्छ। किन चाहिँ केप्ट गर्छ त भन्दा चाहिँ प्रोटेक्सन प्रदान गर्नको लागि, सुरक्षा गर्नको लागि। सुरक्षा त केबाट सुरक्षा गर्ने भन्दा जस्तै ड्यामेज हुन सकिन्छ है, ड्यामेजहरूबाट के हुनसक्ने सम्भावित पोसिबल ड्यामेजहरूबाट भयो हो, यसरी चाहिँ हुनसक्ने ड्यामेजहरू भयो, लसेसहरू भयो है, एसेक्ट्रा है त। यस्ता कुराहरूबाट जोगाउनको लागि चाहिँ, सुरक्षा गर्नको लागि चाहिँ वेयर हाउसिङ चाहिँ गर्ने गरिन्छ। अब मेन गरी चाहिँ हाम्रो यो वेयर हाउसिङ आवश्यक पर्ने गुड्स चाहिँ आवश्यक चाहिँ किन पर्छ भन्दा जस्तै मेन गरी चाहिँ जस्तै पेरिसेबल गुड्स हुन्छ नि हाम्रो यसमा, के हुन्छ त यसमा पेरिसेबल गुड्सहरू पर्ने गर्दछ यसमा, छिटै सर्ने गर्ने गर्छ नि त होइन यस्तो अवस्थामा। र अब यो कुरा चाहिँ अब हामीले हेर्छौँ यसरी वेयर हाउसिङ त किन आवश्यक पर्छ त हामीलाई भन्ने कुरा, जस्तै हाम्रो टाइम युटिलिटी क्रिएसन गर्नको लागि, पेरिसेबल गुड्सहरूलाई सुरक्षा प्रदान गर्नको लागि र सिजनल डिमान्डहरूलाई फुलफिलमेन्ट गर्नको लागि भन्ने कुरा हामीले अलरेडी हेरिसकेका छौँ है त। यी कुराहरू चाहिँ हाम्रो भयो। अब हामीले यो जुन वेयर हाउसिङ भयो जुन हाम्रो अब हेरौँ है त, वेयर हाउसिङ पनि अब हामीले गर्ने भन्ने कुरा पनि हामीले हेर्छौँ। तर वेयर हाउस पनि हामीले कसरी गर्न सकिन्छ त भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ। यो भने वेयर हाउसिङ कसरी गर्ने भन्दाखेरि हाम्रो एउटा चाहिँ अन द बेसिस अफ के हो भन्दा कमोडिटी है त, अन द बेसिस अफ कमोडिटी स्टोर्ड है, अन द बेसिस अफ द के हुन्छ त कमोडिटी स्टोर्स। अर्थात् के भन्दाखेरि अब हामीले धेरै टाइपको चाहिँ अब भनौँ न पब्लिक अनि वेयर हाउसहरू चाहिँ हामीले देख्न सक्छौँ है त। अब जस्तै यो कमोडिटीहरूलाई स्टोर गर्नेको आधारमा चाहिँ हामीले भनौँ न जुन वेयर हाउसलाई चाहिँ विभिन्न भागमा चाहिँ विभाजन गर्न सक्छौँ। जस्तै अब हाम्रो स्पेसल कमोडिटी वेयर हाउसेस भयो, पब्लिक वेयर हाउसेस भयो र कोल्ड स्टोर वेयर हाउसेस पर्ने गर्दछ भने चाहिँ हाम्रो के हो त अन द बेसिस अफ द कमोडिटी स्टोर्स अन्तर्गत हाम्रो वेयर हाउसेसहरूको चाहिँ प्रकार है। यसमा के भनेको त स्पेसल, यो कुराहरू छुट्याउनु भएन है एक्जाममा, स्पेसल कमोडिटी वेयर हाउस, स्पेसल कमोडिटी के हो त वेयर हाउस पर्ने गर्दछ। र अर्को भनेको हाम्रो के हुन्छ त यसमा पब्लिक वेयर हाउस, र अर्को भनेको हाम्रो कोल्ड स्टोर है त, कोल्ड स्टोरेज वेयर हाउसको कुरा आउनुभयो है त। ह्यान्डराइटिङ त अब यस्तै हो है, कोल्ड स्टोर वेयर हाउस यसरी चाहिँ पर्ने गर्दछ। र अब अर्को हाम्रो नम्बर बीमा चाहिँ के को बेसिसमा भन्दा अन द बेसिस अफ द ओनरसिपको बेसिसमा। अन द बेसिस अफ त हाम्रो के हो त भन्दा ओनरसिपको बेसिसमा पनि हामीले चाहिँ वेयर हाउसलाई चाहिँ विभिन्न भागमा चाहिँ बाँड्न सक्छौँ। जस्तै अब हाम्रो प्राइभेट वेयर हाउस के छ त हाम्रो यसमा प्राइभेट वेयर हाउसको कुरा आउँछ। र त्यति मात्र नभएर हाम्रो कोअपरेटिभ वेयर हाउस आउँछ है त। र अर्को भनेको चाहिँ हाम्रो
पब्लिक वेयरहाउस। र अब अर्को भनेको हाम्रो हाउस होल्ड है त, घरमै बनाउने के, हाउस होल्ड वेयरहाउस। र अर्को भनेको हाम्रो बोन्डेड वेयरहाउस। यो पोइन्टहरू चाहिँ हामीले एकदमै सबै याद गर्नु पऱ्यो है, एक एक, यसलाई छुटाउनु भएन एक्जाममा लेख्दाखेरि यस्ता कुराहरूलाई। यसरी चाहिँ हामीले हेर्न सक्यो यो जसमा के छ भन्दा वेयरहाउसेस अन्तर्गत है त। अब हामीले यहाँ हेर्न सक्यौँ सुरुमा हामीले के पढाएको थियो भन्दाखेरि जुन हाम्रो कम्पोनेन्ट अफ द फिजिकल डिस्ट्रिब्युसनमा एउटा भनेको ट्रान्सपोर्टेसन र अर्को भनेको हाम्रो के छ त वेयरहाउसिङ। र अब हामी ट्रिपल आईमा हेर्छौँ है त। ट्रिपल आईमा के थियो त हाम्रो भन्दा ट्रिपल आईमा हाम्रो हुन्छ अर्डर प्रोसेसिङ। अर्डर प्रोसेसिङको कुरा आउने भयो है त। अब यो हाम्रो फिजिकल डिस्ट्रिब्युसनको चाहिँ एकदमै इम्पोर्टेन्ट पार्टको रूपमा चाहिँ हाम्रो भनौँ न एकदमै इम्पोर्टेन्ट कम्पोनेन्टको रूपमा चाहिँ हामीले अर्डर प्रोसेसिङलाई पनि लिन सक्छौँ। अब जस्तै अब हामी अर्डर प्रोसेसिङमा हामीले के हेर्न सक्छौँ भन्दाखेरि अर्डर गर्ने के गुड्सहरूको चाहिँ अर्डर गर्ने। जस्तै अब रिसिभिङ गुड्सहरू पाउनको लागि र त्यति मात्र नभएर गुड्सहरू कति आयो कति गयो भनेर रेकर्डिङ गर्नको लागि र त्यसको फाइलिङ गर्नको लागि र एसेम्ब्लिङ अर्डरको लागि चाहिँ हाम्रो चाहिँ के गर्ने गर्दछ भन्दा चाहिँ यो अर्डर प्रोसेसिङहरू चाहिँ पर्ने गर्दछ, आवश्यक पर्दछ भनौँ न यसमा। यसरी चाहिँ हामीले भनौँ न अर्डरहरू कस्टमरहरूबाट पाउँछौँ। त्यो अर्डरहरू चाहिँ अब हामीले म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ भन्ने कुरा भयो है त। यो अर्डर प्रोसेसिङ भयो र यसपछि अर्डर प्रोसेसिङ पछि अर्को कम्पोनेन्ट अन्तर्गत हाम्रो के आउँछ भन्दाखेरि इन्भेन्ट्री म्यानेजमेन्ट। इन्भेन्ट्रीहरूलाई चाहिँ के गर्नुपर्छ म्यानेजमेन्ट गरेर चाहिँ राख्नुपर्ने भयो भन्ने कुरा रहेछ है त। र इन्भेन्ट्री म्यानेजमेन्ट भनेपछि अब हामीले भनौँ न यी कुराहरू त अब हामीले जस्तै कस्टहरूमा पनि पढिरहेका छौँ है। कस्ट एन्ड म्यानेजमेन्टमा इन्भेन्ट्री म्यानेजमेन्ट इयुक्यूको बारेमा हो। यसरी इन्भेन्ट्रीलाई चाहिँ के गर्ने त म्यानेजमेन्ट गर्ने भन्ने कुरा चाहिँ आउँछ। इन्भेन्ट्री म्यानेजमेन्ट गर्ने तरिकाभित्र पनि अब हाम्रो धेरै कुराहरू चाहिँ आउने गर्दछ। जस्तै हामीले इयुक्यूहरू युज गर्ने इकोनोमिक अर्डर क्वान्टिटीमा पर्चेज गर्ने है त, यी कुराहरू चाहिँ आउने गर्दछ। यो हाम्रो इन्भेन्ट्री म्यानेजमेन्ट अन्तर्गत। भनेपछि इन्भेन्ट्री म्यानेजमेन्ट भन्ने बित्तिकै कस्तो भन्दा चाहिँ यो जुन हाम्रो स्टक अफ द गुड्सहरू स्टोर भएको हुन्छ नि वेयर हाउसमा हो, त्यसलाई चाहिँ राम्रो रूपमा चाहिँ अब कन्ट्रोल गरेर राख्ने, इफिसियन्ट ढङ्गबाट चाहिँ कन्ट्रोल गरेर त्यसलाई सुरक्षा प्रदान दिएर चाहिँ राख्ने र कन्ज्युमरहरूको माग अनुसार अथवा कस्टमरहरूको चाहिँ माग अनुसार डिमान्ड अनुसार चाहिँ उनीहरूले चाहिँ त्यो गुड्स चाहिँ के गर्नु भन्दाखेरि ट्रान्सपोर्ट गरिदिने भन्ने कुराहरू चाहिँ कुरा आयो है त। यसरी यो इन्भेन्ट्री म्यानेजमेन्टमा चाहिँ हाम्रो के आउँछ भन्दा चाहिँ यसरी इन्भेन्ट्री म्यानेजमेन्ट गर्नु पर्यो जसमा चाहिँ लो कस्ट लागोस् भन्ने कुरा चाहिँ मिनिमम कस्ट भन्ने कुरा आउँछ है त। र अर्को हाम्रो भीमा छ रिअर्डर क्वान्टिटी। रिअर्डर क्वान्टिटी कुरा आउने भयो है त। यसरी टप लेभल म्यानेजमेन्टले चाहिँ अब हामीले कुन मेथड लाउँदाखेरि चाहिँ अब राम्रो हुन्छ भन्ने कुरा चाहिँ डिसिसन गर्नुपर्ने हुन्छ। रिअर्डर क्वान्टिटी अर्थात् आरओक्यू है त। अब यो जुन रिअर्डर क्वान्टिटीमा चाहिँ विशेष गरी चाहिँ धेरै जसो चाहिँ एबिसी एनालाइसिस हुन्छ नि हो, यो एनालाइसिसहरूको बारेमा चाहिँ धेरै चर्चा गरेको पाइन्छ। जस्तै अब हाम्रो क्याटेगोरी ए क्याटेगोरी एबिसी एनालाइसिस चाहिँ कुरा आउँछ है त। यसमा के आउँछ त भन्दा एबिसी एनालाइसिस। यो एबिसी एनालाइसिस अनुसार चाहिँ यसरी चाहिँ अब भनौँ न यो स्टोर गरिएको आइटमहरूलाई चाहिँ विभिन्न भागमा चाहिँ विभाजन गरिदिन्छ। एउटा भनेको के हो त भन्दा एउटा भनेको क्याटेगोरी ए है त। क्याटेगोरी ए भनेपछि अब कस्तो हुन्छ भन्दाखेरि क्याटेगोरी एमा चाहिँ जुन स्टोरले चाहिँ भ्यालु चाहिँ भनौँ न स्टोरको भ्यालु चाहिँ कति हुन्छ भन्दा स्टोरको भ्यालु चाहिँ 10%देखि है टोटल 100%मा 10%देखि 15% हुने गर्दछ। त्यो कुरा भयो, यो चाहिँ भ्यालुमा भयो। तर यदि आइटममा हो स्टोर आइटममा हो भनेदेखि चाहिँ होइन स्टोर आइटममा हो भनेदेखि युनिट्समा हो भनेदेखि के कन्जम्सनको बेसिसमा स्टोर आइटममा बेसिस हो भनेदेखि चाहिँ यसमा चाहिँ 60% देखि 70%सम्म चाहिँ हुने गर्दछ अरे क्याटेगोरी एमा पर्दछ त्यस्तो गुड्सहरू चाहिँ। र अर्को भनेको चाहिँ क्याटेगोरी बी अन्तर्गत चाहिँ कस्तो गुड्स पर्छ भन्दा चाहिँ जसको चाहिँ स्टोर भ्यालु कति हुन्छ त स्टोर भ्यालु पनि प्लस स्टोर आइटम पनि है। स्टोर भ्यालु पनि र स्टोर आइटम पनि कति हुन्छ त भन्दा 20% देखि चाहिँ 25% है त 25%सम्म चाहिँ हुने गर्दछ। एउटा क्याटेगोरी भयो, यो बी क्याटेगोरी भयो। र अर्को भनेको हाम्रो
क्याटेगोरी के हो त भन्दा सी भन्ने कुरा भयो है त। क्याटेगोरी सीको कुरा आउँछ, जसमा चाहिँ हाम्रो के हुन्छ त स्टोरको भ्यालु र अर्को भनेको हाम्रो स्टोरको आइटमको कुरा आउँछ है त। अब यसमा चाहिँ हाम्रो जुन स्टोरको भ्यालु छ नि, स्टोरको भ्यालु चाहिँ 60% देखि कति आउँछ त 70% आउँछ र स्टोरको आइटम चाहिँ 10% देखि 15% सम्म आउँछ है। यो कुराहरू चाहिँ यसरी मेन कुराहरू चाहिँ यति चाहिँ एक्जाममा छुटाउनु भएन है, लेख्दाखेरि यसो चाहिँ पर्सेन्टेज यति यति हुन्छ भनेर चाहिँ लेख्नुपर्ने भयो। र यसपछि अब हाम्रो छ भिआईमा कम्पोनेन्ट अफ द के हो त फिजिकल डिस्ट्रिब्युसन अन्तर्गत हाम्रो भिआईमा पर्ने भनेको जस्ट इन टाइम इन्भेन्ट्री सिस्टम। जस्ट इन टाइम इन्भेन्ट्री सिस्टम भने चाहिँ के भन्दाखेरि अब यसरी चाहिँ भनौँ न यो एप्रोच अनुसार चाहिँ गुड्सहरू चाहिँ कतिखेर किन्ने भन्दाखेरि जब चाहिन्छ त्यतिखेर मात्रै किन्ने कि, जसमा चाहिँ स्टोरेज गरेर चाहिँ नराख्ने है। अहिले चाहिएछ भनेदेखि अहिले किन्ने र भोलि चाहिएछ भने भोलि नै किन्ने र पर्सि चाहिएछ भने पर्सि नै किन्ने, जतिखेर चाहिन्छ त्यतिखेर किन्ने। तर यसलाई चाहिँ के गर्ने भन्दा नो स्टोरको चाहिँ व्यवस्था हुँदैन भनेपछि यति कुरा भयो, बुझ्यो भने पनि हुन्छ है त। यो हाम्रो जस्ट इन टाइम इन्भेन्ट्री सिस्टममा चाहिँ। र अर्को भनेको हाम्रो VIIमा रहेको छ म्याटेरियल ह्यान्डलिङ। म्याटेरियल ह्यान्डलिङ भने चाहिँ अब यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ म्याटेरियललाई चाहिँ ह्यान्डलिङ गर्ने रे है, यो कुराहरूमा चाहिँ आउँछ। अब जस्तै अब हाम्रो जति पनि गुड्सहरू हुन्छ नि, म्याटेरियलहरू लिएर आएको वस्तु उत्पादन गर्दाखेरि चाहिने आवश्यक पर्नेहरू म्याटेरियल हुन्छ, त्यसलाई चाहिँ राम्रो ढङ्गबाट चाहिँ स्टोर गरेर चाहिँ त्यसलाई के गरेर राख्नु पर्यो भन्दा सुरक्षा चाहिँ प्रदान गरेर राख्नु पर्यो भन्ने कुरा चाहिँ हाम्रो यसमा गर्छ है त। म्याटेरियल ह्यान्डलिङ सिस्टम है, यो भनेको चाहिँ म्याटेरियल ह्यान्डलिङ सिस्टममा यसरी चाहिँ अब हाम्रो म्याटेरियल ह्यान्डलिङमा चाहिँ अब भनौँ न पहिलाको अब चाहिँ म्यान पावरहरू युज गर्ने गर्दथ्यो है, मानिसहरू नै युज गर्थ्यो म्याटेरियल ह्यान्डलिङको लागि। तर अहिले चाहिँ अब 1-2 वर्ष यतादेखिबाट चाहिँ हामी के देख्न सक्छ भन्दाखेरि चाहिँ विभिन्न प्रकारका चाहिँ टेक्नोलोजीहरू चाहिँ युज भएको देख्न सकिन्छौँ यो म्याटेरियल ह्यान्डलिङ अन्तर्गत है त। यी कुराहरू लेख्दा नि हुन्छ है। र यसरी चाहिँ हामीले हेऱ्यौँ है त, हाम्रो जुन हाम्रो फिजिकल कम्पोनेन्ट अफ द फिजिकल डिस्ट्रिब्युसन अन्तर्गत हाम्रो एउटा ट्रान्सपोर्टेसन पर्यो। र ट्रान्सपोर्टेसन भन्ने बित्तिकै के भयो भन्दाखेरि मुभमेन्ट अफ द गुड्स एन्ड द सर्भिसेस फ्रम वान प्लेस टु द अनदर प्लेस, हाम्रो यातायातका साधनहरू भयो, जस अन्तर्गत हाम्रो जस्तै रेलवे ट्रान्सपोर्ट, रोड ट्रान्सपोर्ट, वाटर ट्रान्सपोर्ट, एयर ट्रान्सपोर्टको कुरा आउने भयो। र हाम्रो डबल आईमा रहेको छ जुन हाम्रो कम्पोनेन्ट अफ द फिजिकल डिस्ट्रिब्युसन अन्तर्गत वेयर हाउसिङ है, जुन चाहिँ वस्तु तथा सेवाहरूलाई चाहिँ स्टोर गरेर राख्ने, केप्ट गरेर राख्ने। किन केप्ट गर्ने भन्दा चाहिँ प्रोटेक्सन प्रदान गर्नको लागि। प्रोटेक्सन केबाट प्रदान गर्नको लागि भन्दाखेरि ड्यामेजहरूबाट हुनसक्ने सम्भावित लसेसहरूबाट है, त्यो कुराहरू भयो। जस्तै विशेष गरी चाहिँ यो पेरिसेबल गुड्सहरूलाई चाहिँ सुरक्षा प्रदान गर्नको लागि चाहिँ पर्ने गर्दछ। र हामीले यसरी वेयर हाउसलाई पनि विभिन्न भागमा चाहिँ विभाजन गर्न सक्छौँ। एउटा चाहिँ अन द बेसिस अफ द कमोडिटीको स्टोर गरेको बेसिसमा चाहिँ हामीले यसरी स्पेसल कमोडिटी वेयर हाउस, पब्लिक वेयर हाउस र कोल्ड स्टोर वेयर हाउस चाहिँ देख्न सक्छौँ। र हामीले अन द बेसिस अफ द ओनरसिपको बेसिसमा हामीले प्राइभेट वेयर हाउस, कोअपरेटिभ वेयर हाउस र पब्लिक वेयर हाउस र हाम्रो हाउस होल्ड वेयर हाउस र बोन्डेड वेयर हाउस देख्न सक्छौँ। र हाम्रो ट्रिपल आईमा हाम्रो के छ त भन्दाखेरि फिजिकल डिस्ट्रिब्युसनको कम्पोनेन्टमा अर्डर प्रोसेसिङ, र आईभीमा इन्भेन्ट्री म्यानेजमेन्टको कुरा आउने भयो। र हाम्रो भीमा रिअर्डर क्वान्टिटी अर्थात् हाम्रो एबिसी एनालाइसिसको कुरा आउँछ त। एबिसी एनालाइसिस चाहिँ गुड्सलाई चाहिँ यसरी 3वटा क्याटेगोरीमा चाहिँ विभाजन गर्छ है त। क्याटेगोरी एमा भएकोमा चाहिँ गुड्सको कस्तो हुन्छ भन्दा स्टोरहरूको भ्यालुमा चाहिँ भ्यालु भन्ने हाम्रो रुपिसको कुरा आउनु भयो कि रुपिसमा चाहिँ कति छ भन्दाखेरि 10% देखि 15% हुन्छ 100% मध्ये है। र स्टोरको आइटममा चाहिँ कति हुन्छ, स्टोर आइटम भने चाहिँ नम्बर अफ के आउँछ त, यो चाहिँ युनिट्सको कुरा आउने भयो है त। यसमा चाहिँ युनिट्स अथवा कन्जम्सन चाहिँ 60% देखि 70% हुन्छ। र यसमा अब भनौँ क्याटेगोरी बीमा चाहिँ स्टोर भ्यालु र स्टोर आइटम चाहिँ बराबर हुने गर्दछ 20% देखि 25%सम्म। र क्याटेगोरी सीमा चाहिँ स्टोर भ्यालु चाहिँ 60% देखि 70% हुन्छ। र हाम्रो यो स्टोर आइटम चाहिँ 10% देखि 15% हुन्छ भन्ने कुरा भयो। र जस्ट इन टाइम इन्भेन्ट्री सिस्टमको कुरा आयो र म्याटेरियल ह्यान्डलिङको कुरा आयो त, म्याटेरियल ह्यान्डलिङ भयो। यसरी चाहिँ हामीले इम्पोर्टेन्ट कन्सेप्टहरू आज पढ्यौँ। र आज चाहिँ हामी यति नै गर्छौँ। र नेक्स्ट पार्टमा यसै च्याप्टरसँग सम्बन्धित अरू कन्सेप्टहरूलाई चाहिँ हामी कभर गर्छौँ। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू र पार्टहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त।